50,000 को स्यालेरी भएर पनि गोजीमा दाम छैन। नाउ लेट्स ब्रेक इट डाउन इन 50, 30 एन्ड 20 रुल्स। यसले तपाईँलाई 25,000 को निड्स, 15,000 को वान्ट्स र 10,000 को इन्भेस्टमेन्ट दिन्छ। सुरुमा निड्समा चाहिँ नो कम्प्रोमाइज। तपाईँलाई जे जति पनि चाहिने फुड्स, फुटेज र ग्रोसरी, युटिलिटी हुन्छ यो 25,000 ले नै कभर गर्नुपर्छ। त्यस पछाडि आउँछ वान्ट्स, अलिकति इन्टरटेनमेन्ट। तपाईलाई घुम्न जानु छ, मुभी हेर्नु छ, नेटफ्लिक्स हेर्नु छ भने यो पैसाले नै तपाईको लाइफमा इन्टरटेनमेन्ट बनाइराख्छ। र फाइनली 10,000 को इन्भेस्टमेन्ट जुन चाहिँ नन रिकग्नाइज हो। यसले तपाईलाई म्युचुअल फन्ड, एसआइपी, हेल्थ इन्सुरेन्स र सेभिङ जस्तामा काम लाग्ने गर्छ। जति कमाए पनि यसमा चाहिँ हामीले कम्प्रोमाइज गर्नु पर्दैन, किनभने यसैले नै हो हाम्रो भविष्य उज्जवल बनाउने। यो मेथडलाई तपाईहरूले डिसिप्लिनको साथ फलो गर्नुभयो भने 50,000 ले नै तपाईको लाइफ सेक्योर हुन्छ। र हेल्थ इन्सुरेन्सको बारे अझै पनि जानकारी लिन चाहनुहुन्छ भने माथि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। म तुरन्तै प्रतिक्रिया दिनेछु, किनभने आई एम अलवेज विथ यू।